18 जना लिनुभयो र हामी 16 जनालाई चाहिँ गभर्नमेन्ट अन्तर्गतकै हस्पिटलमा खटाउने भनेर निर्णय भयो भनेर मौखिक रूपमा भन्नुभयो। धेरै रिक्वेस्ट गर्यौँ सरलाई, सरले पनि हामीलाई एकदमै पोजिटिभ आफ्नै बच्चाहरू हो तिमीहरू भनेर त्यसरी उ गर्नुभयो। अनि जब हामी यता र उता भयौँ नि त त्यसपछि त हामीलाई पनि त रिस उठ्छ नि। त्यसपछि हामीले लिगल कुराहरू उठायौँ। हिजो जब हामीले लिगल कुराहरू यस्तो किन भनेर जब उ गर्दा आज हामीसँग ल म पनि अब तपाईँहरूसँग लिगल वेमा जान्छु भनेर हामीलाई त्यसरी थ्रेटन दिनुभयो सरले। हामी चाहिँ अब 18 यता अब 16 उता भन्नुभयो, तर डाइरेक्टर सरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब जुन अब हाम्रो यदि यो 16 जनाको स्यालेरी पनि मन्त्रालयबाटै खुवाउँछ भने चाहिँ म अझ पनि तपाईँहरूलाई यतै लिन्छु, किन मलाई यतै चाहिरहेको छ। तपाईँहरू यता सबै फ्रेस नै छ, म यो संस्था तपाईँहरू बिना चलाउन सक्दिनँ, मलाई तपाईँहरू चाहिन्छ भन्नुभएको थियो। त्यो अनुसार चाहिँ अब हाम्रो के हो त, हाम्रो निर्णय चाहिँ के हो, खासमा के भयो भनेर हामी चाहिँ बुझ्न चाहन्छौँ। हाम्रो असार मसान्तमा हाम्रो करार मसान्तसम्ममा हाम्रो करार त अवधि त सकियो नि त। त्यसपछि जब कुनै पनि निर्णय लिखित रूपमा भएको छैन भने 18 जनाको चाहिँ ड्युटी रोस्टर बन्ने, किनभने त्यो पनि त फेयर भएन नि। 16 जनाको चाहिँ किन ड्युटी रोस्टर बनेन? तर हामीलाई चाहिँ कहिले खटाउने त्यो निर्णय चाहिँ दिनु पर्यो होइन। तपाईँहरू मन्त्रालय जानु भन्नुहुन्छ, मन्त्रालय जाँदाखेरि चाहिँ तपाईँहरू यता होइन, तपाईँहरू हस्पिटलमै निर्णय गर्ने हो, तपाईँहरूको कहाँ जाने के गर्ने त्यही नै हुने हो कि त्यतै जाने हो त्यही बुझ्नु भन्नुहुन्छ। यहाँ जाँदाखेरि पनि यता चाहिँ अब फेरि होइन यता होइन त्यहीँ जानु, यसरी नै हामीलाई चाहिँ कति दिन चाहिँ हामी चुलाइसक्यो होइन। यहाँ जुन ट्रेन नर्सहरूलाई अहिले निकालिएको छ त्यो निकाल्दा चाहिँ हामी जस्तो बिरामीहरूलाई साह्रै मार पर्छ, किनभने ट्रेन नर्सले फिसलाई प्रिक नगर्दा अनट्रेन नर्सले प्रिक गर्दाखेरि यो किडनी बिरामी भनेको एकदमै तपाईँको ठुलो रोग के अरे ठुलो धनराशि खर्च हुने रोगी हो। अनि तपाईँको एउटा प्रिक मिस्टेक भयो भने फिसुला जाने सम्भावना हुन्छ। फिसुला एउटा रिकभर गर्नलाई मेन्टेन गर्नलाई अब तपाईँको बाइचान्स फिस्टुला ड्यामेज भइहाल्यो भने घटीमा नि 1 लाखदेखि 2 लाख रुपियाँ तपाईँको जान्छ। दिनदेखि घरि मन्त्रालय घरि हस्पिटल। एज हामी त फुटबल गोलकी पोस्ट नभएको फुटबल असार मसान्तसम्ममा करार अवधि सकिन्छ भने त्योभन्दा अगाडि निर्णय दिनु पर्दैन कुनै पनि कुरा लिखित रूपमा। आफ्नो भनौँ न जीवनको अमूल्य समय यही हस्पिटलमा फालेको र अहिले यही हस्पिटलले अपहेलना गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूले देखिरहनु भएको छ। यो हस्पिटलमा ड्युटी रोस्टर बनेको हाम्रो सचिव सरलाई थाहा छैन, त्यो त हुँदैन नि त कुनै पनि कुरामा। अब अहिले डायलिसिसमा आएका स्टाफहरू चाहिँ तपाईँको थ्योरिकल मात्रै जान्ने, प्र्याक्टिकल केही नजाने। ठिकै छ नि त, ल पुरानो भनेर राख्यो। अब अहिले यो डायलिसिस भनेको त तपाईँको यस्तो क्रिटिकल चाहिँ नि केस हो, थ्योरिकल पढेर त जानेर हुने होइन, प्र्याक्टिकल गर्नुपर्ने। अब 9 वर्ष काम गरेको स्टाफहरू चाहिँ नि अनक्वालिफाइड रहे, अहिले भर्खर पढेर आएको स्टाफहरू चाहिँ क्वालिफाइड भनेर यहाँ नियुक्ति भएको छ। पुरानो कर्मचारी पहिल्यैदेखि कार्यरत स्टाफहरू थियो यता चाहिँ होइन। अब जसमा चाहिँ यता चाहिँ एनएम एकजना स्टाफ नर्स हुनुहुन्छ होइन, जुन चाहिँ अब खास यो हस्पिटलमा को त्यो पोस्ट नै छैन यता चाहिँ होइन। अब सरले चाहिँ अब पुरानो अब सिनियर पहिल्यैदेखि काम गरिराख्नु भएको डायलिसिसको एक्सपिरियन्स भएको कारणले चाहिँ उहाँलाई चाहिँ एज अ सहायक नर्समा चाहिँ राख्नुभएको छ। त्यो चाहिँ छ, त्यो चाहिँ छ। अस्ति 2-4 जना चाहिँ बिमारीहरूको चाहिँ फिस्टुलै बिग्रियो होइन, प्रिक गर्न नजानेर। त्यो चाहिँ नयाँले गरेको थियो, नयाँले गरेर होइन। अब नयाँ स्टाफहरूले तपाईँको यो आर्टर र भेन एउटैमा गरिदिने। अनि स्वास्थ्य कर्मीलाई 100% भत्ता दिने भनेर भनेको थियो, त्यो स्टाफ नर्सले पाउँछ कि? हामीले त पाएको चाहिँ छैन। तपाईँहरू पाउनुपर्ने हो कि होइन? पाउनु त पर्ने हो, पहिल्यैदेखि पनि आवाज उठाइराखेकै हो। त्यसको बारेमा चाहिँ अहिलेसम्म चाहिँ पाएको चाहिँ छैन। यस्तो काम गर्नु भनेको पनि त यो कोभिडको बेला हामीले गरेकै नै त हो नि। जुन कोभिड केसलाई नै गरेको नभए पनि यो बेलामा हामी डबल आएर गरेको, यो पनि त भत्ता पाउनु पर्ने हो। त्यो को बिरामी न कोभिड हामीलाई त त्यो अनुहार हेरेर त थाहा हुँदैन नि त। आज फ्यात्तै एउटा कोभिड केस आइदिनु भयो अरे त्यसपछि के हामीले भत्ता पाउने हो? अब ट्रान्सप्लान्ट गरेको बिरामीहरू पनि छ, उहाँहरूलाई हामी निरन्तरता रूपमा सेवा गर्छु भन्दै पनि आज हामी यसरी सडकमा आउनु परिरहेछ के, त्यो चाहिँ हामीलाई एकदम दुःख लागेको छ। हामी सबैलाई नै एकदमै दुःख लागेको छ। डायलिसिस गर्दा चाहिँ तपाईँको मेसिनहरू बिग्रिन्छ। अच्छा हो, त्यसलाई चाहिँ नि नयाँ साथीहरूले नयाँ आउने स्टाफहरूलाई त त्यो मतलब हुँदैन, थाहा हुँदैन, आइडिया हुँदैन होइन। अनि तपाईँको त्यो गर्दै बिमारीलाई प्रेसर हाई हुन्छ, अनि त्यो ज्वरोहरू आउँछ। तत्काल कसरी चाहिँ इमर्जेन्सी औषधि सञ्चालन गर्ने भन्ने कुरा त्यति ज्ञान हुँदैन। उहाँहरूलाई त के मात्रै थाहा छ भनेपछि त्यो यसो 1-1.5 महिना चाहिँ ट्रेनिङ लिए, त्यो 1-1.5 महिना ट्रेनिङ लिएर त्यो प्री गर्ने, डायलिसिस अन गर्ने अनि अफ गर्ने, त्यतिले त हुँदैन नि।
नमस्कार दर्शकबिन, म कुशलभ केसी। तपाईहरु हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा विगत 73 सालदेखि निरन्तर नर्सहरूले सर्भिस गर्दै आउनुभएको थियो। आज 16 जना नर्सलाई निकाल्दिँदा उहाँहरूको गुनासो आइसकेपछि म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा आएको छु। पीडितको गुनासो भने स्पष्ट यस रिपोर्टमा पेश गर्न चाहन्छु। सम्पूर्ण एकै साथमा उभिनु भएको छ। तपाईहरुको गुनासो चाहिँ के हो? प्रश्न भनिदिनुस्। नमस्ते, म सुनिता चक्रधर, एचओटीसी ह्युमन अर्गान ट्रान्सप्लान्ट सेन्टरको चाहिँ म एज अ स्टाफ नर्स काम गरिरहेको छु। हाम्रो चाहिँ एउटै गुनासो के हो भने जब हाम्रो यो असार मसान्तमा हाम्रो करारको म्याद सकियो, त्यसपछि गभर्मेन्टले होइन पौष मसान्तसम्म पनि करार अवधिमा कार्यरत नर्सहरू सबैको कार्य चाहिँ फेरि सुचारू गराउने जुन निर्देशन अनुसार चाहिँ हामी पनि यो अर्गनाइजेसनमा फेरि अट्छौँ भन्ने हामीलाई लागिरहेको थियो। पौष मसान्तसम्म भए पनि करारमा भए पनि हामीलाई त्यो लागिरहेको थियो। तर यहाँ के भयो भने यहाँ हामीलाई विभाजन गरिदिनु भयो। 18 जनालाई चाहिँ लिनुभयो कार्य समितिको बैठक बसेर कार्य समितिको निर्णय अनुसार भनेर मौखिक रूपमा, त्यो पनि लिखित रूपमा होइन, मौखिक रूपमा चाहिँ कार्य समितिको बैठक बैठक बसेर चाहिँ हामी 18 जनाको चाहिँ निर्णय भयो। त्यसपछि चाहिँ हामी 16 जना, पहिला चाहिँ 50-50 भन्नुभएको थियो, 18 जना लिनुभयो र हामी 16 जनालाई चाहिँ गभर्मेन्ट अन्तर्गतकै हस्पिटलमा खटाउने भनेर निर्णय भयो भनेर मौखिक रूपमा भन्नुभयो। त्यसपछि हामीले चाहिँ डिरेक्टर सरकोमा गयौँ। हामी डिरेक्टर सरकोमा गइसकेपछि चाहिँ डिरेक्टर सरले चाहिँ नानीहरू तपाईहरूलाई पनि हामी लिन तयार छौँ, तर मन्त्रालयले स्यालेरी दिने कुराहरूमा आउँछ। मन्त्रालयले स्यालेरी दिनु भएन भने चाहिँ हामी तपाईँहरूलाई कसरी स्यालेरी खुवाउने भनेर यसरी नै भन्नुभयो। हामी सबैजना, हामी 3 जना गएको थियौँ, हामीलाई यसरी नै भन्नुभयो डिरेक्टर सरले। अनि त्यसपछि मन्त्रालयबाट नै अब स्यालेरी नै खुवाउने हो भने चाहिँ मेरो यो स्टाफ अहिले यो जति हामी 35 जना छौँ, यो अहिले फेरि थाई खोलेको धेरै भएको छैन। यता चाहिँ सबैजना थाईहरू कर्मचारीहरू चाहिँ फ्रेस नै छन् सबैजना। त्यही भएर पनि अलिक बिरामीहरूलाई चाहिँ ह्याम्पर नहुने तरिकाले चाहिँ सरले चाहिँ हामी 35 जनालाई चाहिँ राख्ने कुरा गर्नुभएको थियो। सरले उता मन्त्रालयमा कुराहरू पनि प्रस्ताव राख्नु भएको थियो, तर उता मन्त्रालयबाट अब 50% डिसिजन भयो भन्नुभएको कारणले चाहिँ हामी चाहिँ अब 18 यता अब 16 उता भन्नुभयो। तर डाइरेक्टर सरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हाम्रो यदि यो 16 जनाको स्यालेरी पनि मन्त्रालयबाटै खुवाउँछ भने चाहिँ म अझ पनि तपाईँहरूलाई यतै लिन्छु, किन मलाई यतै चाहिरहेको छ। तपाईँहरू यता सबै फ्रेस नै छ, म यो संस्था तपाईँहरू बिना चलाउन सक्दिनँ, मलाई तपाईँहरू चाहिन्छ भन्नुभएको थियो। त्यो अनुसार चाहिँ अब हाम्रो के हो त, हाम्रो निर्णय चाहिँ के हो, खासमा के भयो भनेर हामी चाहिँ बुझ्न चाहन्छौँ। हाम्रो 50% ल भन्नुभयो होइन, र ठिकै छ। यदि 50% हामी अन्त खताउने भयो पनि कहिलेदेखि जाने त हामी ड्युटी, हाम्रो कहिले निर्णय हुन्छ? ठिकै छ, हामीलाई यतै भयो, एकदम राम्रो। सरले डाइरेक्टर सरले सोच्नु भएको अनुसार नै होइन 35 जना लिनु चाहेको हो सरले पनि, त्यही अनुसार हामी बस्न पायौँ, त्यो एकदम राम्रो। तर सरले अब जस्तै अब मन्त्रालयबाटै नमिल्ने भन्ने कुराहरू भएको कारणले चाहिँ ठिकै छ। अब 50% यता भयो, अब 50% चाहिँ हामी 16 जना चाहिँ अन्त खताउने, जस्तै वीर त्यो अन्त हस्पिटलहरूतिर खताउने भन्नुभएको छ होइन। ठिकै छ, हामीले मान्नु पनि पर्छ, त्यो स्वीकार्नु पनि पर्छ होइन। तर हामीलाई चाहिँ कहिले खताउने त्यो निर्णय चाहिँ दिनु पर्यो होइन। तपाईँहरू मन्त्रालय जानु भन्नुहुन्छ, मन्त्रालय जाँदाखेरि चाहिँ तपाईँहरू यता होइन, तपाईँहरू हस्पिटलमै निर्णय गर्ने हो, तपाईँहरूको कहाँ जाने के गर्ने त्यही नै हुने हो कि त्यतै जाने हो त्यही बुझ्नु भन्नुहुन्छ। यहाँ जाँदाखेरि पनि यता चाहिँ अब फेरि होइन, यता होइन त्यहीँ जानु, यसरी नै हामीलाई चाहिँ कति दिन चाहिँ हामी चुलाइसक्यो होइन। हुन पनि हो, सरले चाहिँ हामीलाई चाहिँ सकेसम्म उता मन्त्रीजीसँग बसेर अब निर्णय गराउनु हामीले सकिन्छ, हामीले पनि रिक्वेस्ट गर्नु। मैले त मागिसकेको छु, मलाई 35 जना चाहिन्छ हो भनेको छु मैले, अझ 190 नै स्टाफ चाहिन्छ भनेर मैले त्यो मागेको छु भन्नुभएको छ। त्यो प्रस्ताव ल्याइदिनुहोस्, तपाईँहरू गएर ल्याइदिनुहोस्, मैले रिक्वेस्ट गरेको छु भनेर डाइरेक्टर सरले भन्नुभएको थियो। अब तपाईँहरू पनि यो जति 16 जना पीडितहरू हुनुहुन्छ, तपाईँहरू आफै पनि एकपल्ट मन्त्रीजीसँग रिक्वेस्ट गर्नुहोस्, सचिवजीसँग रिक्वेस्ट गर्नुहोस् भन्नुभएको थियो। त्यही अनुसार हामी पनि एकपल्ट रिक्वेस्ट गर्न गएका थियौँ। अनि मन्त्रीज्यूको साइडबाट पनि एकदम पोजिटिभ नै हुनुहुन्छ, उहाँले पनि यस्तै भन्नुभयो। ठिकै छ, अहिले तपाईँहरूलाई यतै अब जुन अब यो कोभिडको सिचुएसनमा यस्तो बेलामा अब तपाईँहरू यतै नै अब परिवार जस्तै भएर काम गरिरहेको संस्थालाई छोड्न चाहेन। ठिकै छ, यो करार भएसम्म भए पनि तपाईँहरूलाई एज अ कोभिडको सिचुएसनको कारणले भए पनि यहाँ खताउने कुराहरू चाहिँ म गर्छु भन्नुभयो सरले। यता सरसँग पनि कुरा गर्छु र उता मन्त्रालयको सचिवज्यूसँग पनि कुरा गरेर चाहिँ तपाईँहरूको टुङ्गो लगाइदिन्छु भन्नुभयो। तर त्यो
दिन पनि टुङ्गो चाहिँ भएको छैन। यता डाइरेक्टर सरकोमा आएँ, सरले पनि हुन्छ मलाई त केही फरक पर्दैन, मन्त्रालयबाटै स्यालेरी खुवाउने हो भने म तिमीलाई राख्छु नै भन्नुभयो होइन। त्यो एकदम स्वास्थ्य मन्त्रालय तपाईँहरू जानुभयो होइन, मन्त्रीज्यूले पनि तपाईँहरूलाई यहीँ आबद्ध रहनुहोस् भन्ने कुरा मैले बिचमा कुरा काटेँ होइन। यो छ लगभग कति समय भयो र अहिले तपाईँहरू जस्तो यदि ती कुराहरू यहाँका डिरेक्टर लगायत मन्त्रालयका मन्त्रीज्यूले चाहिँ स्वास्थ्य मन्त्रालयबाट पनि यो निर्णय हुन्छ तपाईँहरू ढुक्क हुनुहोस् भन्दै पनि आज तपाईँहरूले पीडा छ भन्नुको कारण चाहिँ के त? अहिले के चित्त बुझेन त्यो प्रश्न गरिदिनुहोस्। किन भन्दाखेरि अब जस्तै हामीलाई मन्त्रीज्यूबाट नै निर्णय भएको, हामीलाई अब तपाईँहरूलाई सदरमा त्यहीँ नै अब यो कोभिड सकियो भने पनि इनकेस करार थप्नु पर्यो भने पनि म तपाईँहरू त्यहीँ नै होस् भन्न चाहेको नै थियो मन्त्रीज्यूले। अनि हाम्रो सरले पनि हामीलाई नै यहीँ राख्न खोज्नु भएको थियो। अब सचिवज्यूसँग हो कारणवश मन्त्रालयमा टाइम त्यति पाउँदैन, तर मन्त्रालयमा सचिव सरसँग टाइमहरू हामी सोध्न जाँदाखेरि पनि तपाईँहरू अब यता आइराख्नु पर्दैन, जुन कुरा रिक्वेस्ट गर्ने त्यो कुरा चाहिँ त्यति गर्न पाएको चाहिँ छैन सचिव सरसँग। तपाईँहरूको निर्णय भइसक्यो, तपाईँहरूको अब तल सहसचिव मन्त्रालयको सहसचिवले जे भन्नुहुन्छ उहाँ अनुसार नै गर्नु भन्नुभयो। ठिकै छ नि त, सहसचिव सरसँग भेट्न जाँदा जब कि मैले के भन्नु खोजेको भने हाम्रो असार मसान्तमा हाम्रो करार मसान्तसम्ममा हाम्रो करार त अवधि त सकियो नि त। त्यसपछि जब कुनै पनि निर्णय लिखित रूपमा भएको छैन भने 18 जनाको चाहिँ ड्युटी रोस्टर बन्ने, किनभने त्यो पनि त फेयर भएन नि। 16 जनाको चाहिँ किन ड्युटी रोस्टर बनेन? जब कि मन्त्रालय चित्त नबुझ्दो कुरा चाहिँ 18 जनाको निरन्तर हाजिरी छ, तपाईँहरूको छैन। छैन, त्यो पनि कुनै केही बनाइएको छैन, हाजिरी तपाईँहरूको लगाइएको छैन। त्यो दिनदेखि घरि मन्त्रालय घरि हस्पिटल। एज हामी त फुटबल गोलकी पोस्ट नभएको फुटबल होइन, हामी त्यसरी हिँडिरहेको छ क्या। घरि मन्त्रालय कति समय जति भयो? हाम्रो आज कति गते भयो? हामी श्रावण 1 गतेदेखि नै हामी लागि परिरहेछ यो कुरामा। जबकि निर्णय कुनै पनि निर्णय असार मसान्तसम्ममा करार अवधि सकिन्छ भने त्योभन्दा अगाडि निर्णय दिनु पर्दैन कुनै पनि कुरा लिखित रूपमा। मैले चाहिँ भन्न खोजेको सर हामीलाई चाहिँ के हो भने अन्त चाहिँ हामी नजाने यहीँ नै अटाउनुपर्छ भन्ने चाहिँ हो मेन गरेर कुरा चाहिँ। जस्तो ती कुरामा त जस्तो तपाईँको यहाँ कोटा नहोला होइन, अन्य ठाउँमा होला, तपाईँहरूलाई मेन भनेको जहाँ पनि काम गर्ने नै हो, सेवा नै गर्ने हो होइन। त्यो चाहिँ तपाईँहरूले अलिकति भन्नु मिलेन। जस्तो कोटा कतिजनाको हो, तपाईँहरूलाई हटाएर अन्य नयाँ व्यक्ति यहाँ लिइन्छ भने त्यो तपाईँहरूले को जायज भयो होइन। तर कोटा नै छैन, हामी यहीँ नै बस्नुपर्छ भन्नु त अलिकति राम्रो भएन होइन। 18 वटा पनि त कोटा छैन नि त। 96 वटा कोटा हो, 96 वटा कोटा जुन जति दरबन्दी हो त्यो दरबन्दी त भइसक्यो त। त्यसो भए त 18 जना चाहिँ कसरी हटायो? मतलब सरले भन्नुभएको अनुसार चाहिँ डाइरेक्टर सरले चाहिँ अहिले खास यो अहिले सबैजना फ्रेस नै अघि नै भने होइन, त्यो अनुसार चाहिँ अब यता हस्पिटल चलाउनलाई चाहिँ चाहिन्छ पुरानो स्टाफहरू चाहिन्छ। यो डायलिसिस एउटा स्पेसलाइज हस्पिटल भएको कारणले चाहिँ बिरामीहरू कसैलाई चाहिँ मार्का नपरोस्, कसैको लाइफ नजाओस्, उनीहरूको सेभिङको लागि चाहिँ सरले चाहिँ यो 35 जनालाई नै तान्न चाहिँ खोजेको हो सरले चाहिँ। त्यो अनुसार चाहिँ सरले प्रस्ताव तपाईँहरूको गुनासो चाहिँ कुनप्रति त कसप्रति? जस्तो स्वास्थ्य मन्त्रालयप्रति हो कि यहाँको हस्पिटलका डिरेक्टरप्रति हो कि को दोषी को त? अलिकति चित्त दुखिरहेको छ दुवैतिरको तर्फबाट। दुवै तर्फबाट तपाईँलाई आश्वासन मात्र दिइराखेको छ, तर कार्यान्वयन भने कुनै चिजमा छैन। हजुर, हामीलाई चाहिँ दुवैतर्फ, किनभने अस्तिसम्म हामी पनि सर भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ सरलाई। सरले पनि हामीलाई एकदमै पोजिटिभ आफ्नै बच्चाहरू हो तिमीहरू भनेर त्यसरी उ गर्नुभयो। अनि जब हामी यता र उता भयौँ नि त, त्यसपछि त हामीलाई पनि त रिस उठ्छ नि। त्यसपछि हामीले लिगल कुराहरू उठायौँ। हिजो जब हामीले लिगल कुराहरू यस्तो किन भनेर जब उ गर्दा आज हामीसँग ल म पनि अब तपाईँहरूसँग लिगल वेमा जान्छु भनेर हामीलाई त्यसरी थ्रेटन दिनुभयो सरले। अवश्य पनि अब हामी जाउँ त भित्र होइन। कति वर्ष कोटा कति छ माग गरेको संख्या कति? 190 माग गरेको छ यो अस्पताल मन्त्रालयसँग। अनि त्यस पछाडि यो हस्पिटलमा ड्युटी रोस्टर बनेको हाम्रो सचिव सरलाई थाहा छैन। त्यो त हुँदैन नि त कुनै पनि कुरामा। कति भयो लगभग तपाईँहरूले काम गर्न लागेको? हामीले काम गरेको यो हस्पिटलमा चाहिँ 72-73 सालदेखि नै छ। अब एज अ भोलिन्टियरदेखि नै गर्दाखेरि चाहिँ 35 जना नै 72-73 देखि नै जो अन्तिममा आएको भनेको जो तपाईँको 74-75 सम्म तपाईँहरू एउटा कुरा बताइदिनु न। यहाँ स्टाफ नर्सको अहिलेको स्थायी कोटा चाहिँ 96 नै छ। त्यो चाहिँ अस्पतालले मन्त्रालयसँग माग गरेको कोटा चाहिँ कति हो थाहा छ? 190 अहिले
माग्नु भएको भन्नुभएको छ सरले चाहिँ हामीलाई लिखित रूपमै मागेको छु मैले सकिन्छ त्यो 190 कै त्यो प्रस्ताव चाहिँ स्वीकार गराएर ल्याउनुस् भन्नुभयो हामीलाई चाहिँ जुन अब हामी पीडित छौँ उहाँहरूलाई त्यो कन्फर्म भयो भने तपाईँलाई 35 ल्याउनु भन्नुभयो कि सकेसम्म हामी 35 जना यहाँ अट्ने गरेर उहाँको तर्फबाट मौखिक रूपमा आए पनि हामी चाहिँ तपाईँलाई राख्न सक्छौँ यति प्रतिबद्धता चाहिँ दिनुभएको थियो सरले। हामीले के पनि सुन्यौँ भने नि यहाँ चाहिँ आफ्ना आफन्तलाई जागिर दिनको लागि कार्यालय सहयोगी भनेर कन्ट्र्याक्ट गरेर अनि स्टाफ नर्सको काम लगाइरहेको छ भन्ने पनि सुन्यौँ। यो सत्य हो? त्यो विषयमा चाहिँ हामीलाई थाहा भएन। त्यो विषयमा सहयोगी भन्नाले पनि खासमा यस्तो हो होइन। अब सरले चाहिँ के गर्नुभएको भन्दाखेरि यो पुरानो कर्मचारी पहिल्यैदेखि कार्यरत स्टाफहरू थियो यता चाहिँ होइन। अब जसमा चाहिँ यता चाहिँ एनएम एकजना स्टाफ नर्स हुनुहुन्छ होइन, जुन चाहिँ अब खास यो हस्पिटलमा को त्यो पोस्ट नै छैन यता चाहिँ होइन। अब सरले चाहिँ अब पुरानो अब सिनियर पहिल्यैदेखि काम गरिराख्नु भएको डायलिसिसको एक्सपिरियन्स भएको कारणले चाहिँ उहाँलाई चाहिँ एज अ सहायक नर्समा चाहिँ राख्नुभएको छ। त्यो चाहिँ भएको छ। अब जुन चाहिँ अब पोस्ट चाहिँ छैन हो तै पनि अब छन चाहिँ छ। अब ठिकै छ। अब पोस्ट पनि त छैन नि तै पनि एएनएम पनि त राख्नु भयो। जुन अहिलेको माग छ जुन अन्यायमा परे भनेर भन्नुभएको छ तपाईँहरूलाई तत्कालै कन्ट्र्याक्ट थप गरिएन भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलनमा उत्रनुहुन्छ अथवा चुप लागेर घर बस्नुहुन्छ? अब त्यो भन्नाले पनि अब त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ सोचेको छैनौँ। अब पछि हेर्दै जाऊँ। अब आजसम्म निर्णय ल्याइदिन्छु भन्नुभएको छ। सदर पोजिटिभ नै ल्याइदिन्छु भन्नुभयो उहाँले होइन। हामी पनि वेट गरौँ ठिकै छ होइन। जस्तो भए पनि हामीले यति दुःख पाइसक्यो अब भन्ने हो भने अब 3 वर्षै भइसक्यो दुःख पाएको पनि धेरै होइन। अब ठिकै छ अहिले पनि सहमला आफ्नो राइटको अधिकारको लागि बोलेको हो। गलत कुरा बोलेको पनि छैनौँ। अहिलेसम्म जति पनि सेवा दिएको छु सबैजना बिरामीहरूलाई राम्ररी नै सेवा दिएको छौँ। अहिले पनि हामी सेवा दिन नै चाहन्छौँ उहाँहरूलाई एज अ स्वयंसेविका नै हामी गर्न चाहन्छौँ। हामी लकडाउनको टाइममा हामी स्यालेरी पनि पाएका छौँ। हामीले डबल खटेका पनि छौँ। बिहान 7 बजेदेखि राति 9 बजीसम्म ड्युटी गरिरहेका पनि छौँ। हामीले लगातार 1 हप्ता ड्युटी कन्टिन्युस गरेर अनि पछि हामीले 1 हप्ता 2 हप्ता छुट्टी हुन्छ। तर कहिलेकाहीँ चाहिँ हाम्रो प्रायः चाहिँ अब कसैको चाहिँ अब 1 हप्ता डबल ड्युटी गऱ्यो 1 हप्ता छुट्टी फेरि ड्युटी अनि छुट्टी त्यस्तो अवस्था भएको छ हाम्रो चाहिँ। सुरुमा चाहिँ त्यही 1 दिन डबल गर्ने 2 दिन छुट्टी भएको थियो। पछि मन्त्रालयबाट नै जुन अब 1 हप्ता लगातार ड्युटी भनेपछि चाहिँ हामी बिहान 7 देखि 9 सम्म ड्युटी खटेर चाहिँ अनि केसहरू भ्याएर चाहिँ जाने त्यस्तो चाहिँ गरेछौँ। त्यो अनुसार चाहिँ अनि स्वास्थ्य कर्मीलाई 100% भत्ता दिने भनेर भनेको थियो त्यो स्टाफ नर्सले पाउँछ कि? हामीले त पाएको चाहिँ छैन। तपाईँहरू पाउनुपर्ने हो कि होइन? पाउनु त पर्ने हो। पहिल्यैदेखि पनि आवाज उठाइराखेकै हो। त्यसको बारेमा चाहिँ अहिलेसम्म चाहिँ पाएको चाहिँ छैन। यो कुरा पनि उठाउनु भएन तपाईँहरूले अहिले पछिल्लो समय? आउनु त पर्ने होस्। अब मन्त्रालयबाटै निर्णय त भएको हो पाउनु पर्ने भन्ने कुरा। अब पाएको चाहिँ छैन। भयो कार्यान्वयन भएको छैन। स्वास्थ्य कर्मीहरू मारमा छन् अहिले पनि। कोभिडको समयमा काम गरे बापत दिने भनेको 100% भत्ता दिएको छैन। डबल त्यस्तो काम गर्नु भनेको पनि त यो कोभिडको बेला हामीले गरेकै नै त हो नि। जुन कोभिड केसलाई नै गरेको नभए पनि यो बेलामा हामी डबल आएर गरेको यो पनि त भत्ता पाउनु पर्ने हो। त्यो कुरा कोभिडको बिरामी न कोभिड हामीलाई त त्यो अनुहार हेरेर त थाहा हुँदैन नि त। आज फ्यात्तै एउटा कोभिड केस आइदिनु भयो अरे त्यसपछि के हामीले भत्ता पाउने हो? त्यो त होइन नि होइन। जबकि कुनै बिरामी अब आज कुन कन्डिसनमा आइरहेको हुन्छ अर्को कुन त्यो त डायग्नोसिस हुँदै जाँदाखेरि कोभिड भेट्टाउने हो नि त। जब अब तर मैले चाहिँ के कुरा गर्न खोजेको थिएँ भने चाहिँ हामी यत्रो कोभिडको अवस्थामा हामी हाम्रो स्वास्थ्यकर्मी भएको नाताले हामी यस्तो कोभिड बिरामी मात्रै होइन अरू बिरामी पनि त छ। हाम्रोमा त डायलासिस गरिराख्नु पर्ने बिरामी छ होइन, जसलाई चाहिँ अब ट्रान्सप्लान्ट गरेको बिरामीहरू पनि छ। उहाँहरूलाई हामी निरन्तरता रूपमा सेवा गर्छु भन्दै पनि आज हामी यसरी सडकमा आउनु परिरहेछ के, त्यो चाहिँ हामीलाई एकदम दुःख लागेको छ। हामी सबैलाई नै एकदमै दुःख लागेको छ। अनि मेन कुरा चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि अब जुन हाम्रो त्यो कुराहरू चाहिँ अब जस्तै हामीले त पोख्ने त हाम्रो अब जस्तै प्रशासनमै हो, प्रशासनमा पनि अब जस्तै हाम्रो हस्पिटलमा पनि अब प्रशासनको कर्मचारीहरू त हुनुहुन्छ नि। अब जस्तै डाइरेक्टरसम्म जुन कुरा पुर्याउनु पर्ने अब जस्तै हाम्रो हस्पिटलकै सचिवले यताउति कम्युनिकेसन पनि अलिक ग्याप देखेको जस्तो लाग्न थाल्यो हामीलाई आज हेर्दाखेरि। तर यस्तो चाहिँ हुनु भएन। त्यो उहाँहरूको कम्युनिकेसन ग्यापिङले गर्दा हामीले धेरै दुःख पाइरहेका छौँ। त्यस्तो चाहिँ नहोस् भन्न चाहेको हो। अनि प्रश्न तपाईँ प्रशासनलाई चाहिँ दोष दिनुभयो। अहिले सबैजना यहाँ हुनुहुन्छ होइन, प्रशासनमै तपाईँहरूले जवाब माग्नुहोस् आज मिडियाको अगाडि के हो कुरो
भनेर हामी प्रश्न त्यहाँ हामी पनि जवाब माग्छौँ कि जान तयार हुनुहुन्छ त? हजुर, जान त तयार छु, तर आज सरहरू नै निस्किसक्नुभयो, त्यही आज डिसिजन नै गराएर ल्याउँछु भनेर चाहिँ आज अब हाम्रै अगाडि नै अब ठ्याक्कै फेस टु फेस नै अब आज सर र उहाँहरूको कम्युनिकेसन नै छैन भनेर जुन हामीले थाहा पायौँ नि। अब जस्तै सरले भन्नुभयो, अब हामीलाई त सरले नै ड्युटी खटाइसकेको हामी सबैलाई अवगत नै छ होइन, तर सचिवज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि ड्युटी खटाएको छैन कसैलाई पनि भन्नुभयो कि यसमै अब उहाँहरूको चाहिँ कम्युनिकेसन छैन है भन्ने थाहा पायौँ हामीले चाहिँ। भनेपछि हाम्रो कति कुरा त लुकाएकै छ, अब किन हो थाहा भएन होइन। अझै पनि हाम्रो कुराहरू चाहिँ पुरा रूपमा आएको छैन। उता मन्त्रालयबाट पनि अब सचिवसँगै भन्नुहुन्छ, सचिव सरले हिजो हाम्रो डाइरेक्टर सरलाई भेट्दा पनि उहाँहरूले हाम्रो कुराहरू चाहिँ खै त तिमीहरूको कुरा त निकाल्नु भएन, सचिवज्यूले मलाई भन्नु भएन भन्नुभएको छ। यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कता कता कसैले घुमाइरहेको जस्तो चाहिँ लाग्न थालेको छ। त्यस्तो चाहिँ हामीलाई नघुमाउनुहोस् प्लिज। हामी पनि भर्खरै हामी आफ्नो अब नर्सिङ पेसामा लागेर हामी बिरामीहरूलाई सेवा गर्नलाई आएको हो। हामी आफ्नो देशप्रति सबै जनताहरूलाई राम्ररी सेवा दिउँ भनेर नै हामी यो प्रोफेसनमा लागेपछि हामीलाई चाहिँ कृपया अन्याय चाहिँ नगर्नु होला। हामीले कहिले नराम्रो काममा लागेको पनि छैन, हामीले सेवामा लागिरहेका छौँ। हामीलाई अन्याय नगर्नुहोस् प्लिज, यही भन्न चाहन्छु। हामी सबैजना हात जोडेर तपाईँहरूको मागको सन्दर्भमा प्रशासन प्रमुख सरसँग केही समय अनौपचारिक कुराकानी गरेका थियौँ के हुँदैछ भनेर। उहाँले भन्नुहुन्थ्यो यी छोरीहरू नातिनी समानका छन् मेरा, तर चोरौलो ठडाएर अलिकति मन दुख्ने गरी हामीमाथि नै आइलागे भनेर भन्नु पनि यो चाहिँ के हो भन्नु त? त्यो हामी आज मिटिङ सर, आज सचिव सर बस्नु भएको छ, डाइरेक्टर बस्नु भएको छ, हामीले कसैले पनि त्यस्तो केही गरेको पनि छैन। नभए हाम्रो हस्पिटलको सिसी क्यामेरा छ, त्यो क्यामेराबाट नै हेर्न सक्नुहुन्छ हामीलाई होइन। हामीले औँला थाराएको छ कि छैन त्यो क्यामेराबाट नै स्पष्ट देखाउँछ। हामी त्यसमा चाहिँ हामी साक्षी छौँ। हामी सबैजनाले कसैले पनि त्यस्तो गरेको छैन। हजुर, जस तपाईँको भनाइअनुसार पीडा मात्रै पोख्न जानुभयो, तर उहाँका भनाइ जसरी औँला ठडाएर चाहिँ जुन चित्त दुख्ने व्यवहार गर्नुभयो भनाइ चाहिँ गलत हो तपाईँको भनाइअनुसार। सर हामीलाई पनि त दुख्यो नि त, त्यत्रो अभिभावकको भूमिका खेल्छु भन्दै पनि आज कानुनी रूपमा अब म कानुनी रूपमा जान्छु, त्यो पनि त हामीलाई पनि त चित्त दुख्यो नि, हाम्रो चाहिँ मन होइन। सर उहाँहरूलाई यति कुरा गर्दाखेरि चित्त दुख्यो भने हामी यत्रो दिन यसरी धाइरहेछौँ होइन, यताउता घरि यता भनेको छ, घरि उता जाऊ भनेको छ, उताबाट यता जाऊ भनेको छ, त्यो कुरामा हामीलाई चाहिँ चित्त दुख्दैन। हामी पनि त उहाँहरूको छोराछोरी सम्मान भनेपछि त हामीलाई पनि त चित्त दुख्छ नि, हामीले पनि त दुःख गरेर काम गरेर बसिरहेको हो नि यहाँ। अझ हामी यस्तो भन्यौँ कि हामीले सरलाई चाहिँ होइन त्यो कि हामी यताउति गयौँ, हामीलाई यताउति अब फुटबल जस्तै नखेलाउनु भन्दाखेरि चाहिँ तपाईँहरू यस्तो सानो कुरामा यति गराउनुहुन्छ भन्नुभयो। मलाई एकदम मनमा छुयो, मलाई एकदम चित्त दुख्यो। मैले भने सर मलाई यो एकपल्ट मात्र होइन, मलाई तीनपल्ट भइसक्यो मेरो लाइफमा यही हस्पिटलमा मलाई 3 पल्ट घटना घटेकोले हो मलाई धेरै मैले आज बोल्नु परेको हो। सर मलाई एकदम चित्त दुख्यो सर, मैले भनेको थिएँ यो सानो कुरा होइन सर, मेरै लाइफमा 3 पल्ट घटेकोले भन्नु परेको हो सर भनेको थिएँ मैले। हजुरको परिचय पाउन? मेरो नाम सुभाष तामाङ। म चाहिँ विगत 5 वर्षदेखि यसै मानवअङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ डायलिसिस गरिरहेको छु। म पनि यहाँको डायलिसिस बिरामी प्लस यहाँको चाहिँ सिमृगोला पीडित सरकार समाजको चाहिँ म भाइस उपाध्यक्ष हुँ। अनि म चाहिँ यहाँ बिरामीहरूको लागि पनि लड्छु। बिरामीहरूलाई हस्पिटलबाट हुने सेवा सुविधा यदि कम भएको खण्डमा चाहिँ म उहाँहरूको आवाजको रूपमा प्रतिनिधित्व लागि मात्रै लडेर भएन नि त, यी स्टाफ नर्सहरूको लागि पनि लड्नु पर्यो नि, लड्नुहुन्छ? होइन, उहाँहरूको लागि पनि विगत योभन्दा अगाडि पनि एउटा नर्सिङ स्ट्राइक भएको थियो। त्यतिखेर हामीहरूले अब उहाँहरूको प्रति नभनौँ कि सम्पूर्ण नर्सिङ स्टाफ प्लस बिरामीको प्रतिनिधित्व गरेर हामीले यहाँ बोलेका थियौँ। हामीले उहाँहरूसँग मिलेर भनौँ यहाँ भक्तपुर प्रशासनमा हामीले डेलिगेसन अनि त्यसरी गएर मन्त्रालयमा पनि डेलिगेसन गएर उहाँहरूको समस्या उहाँहरूको स्ट्राइकबाट हुनको हामी बिरामीहरूको समस्या सम्पूर्ण हामीले माथि राखेको थियौँ र पछि सुनवाई पनि भएको थियो र आज आएर फेरि यस्तो दिन देख्नु पर्दैछ। के छ तपाईँ त 5 वर्षदेखि यहाँ सेवा लिइराख्नु भएको छ अस्पतालबाट, यहाँ नर्सहरूको जुन दरबन्दी कोटा छ 96 छ, त्यति पर्याप्त रहेछ कि नर्सहरूको अभावमा सेवा लिनलाई शास्ति भएको छ तपाईँहरूलाई भन्नु त? अब त्यो हस्पिटलको आन्तरिक कुरा चाहिँ मलाई थाहा छैन होइन, तर जहाँसम्म अब यत्रो ठुलो सेन्टर एज अ नेपालभरिकै यो एउटा ठुलो सेन्टर हो जहाँ चाहिँ किडनी लिभर र मुटुको जुन हार्टको ट्रान्सप्लान्टदेखि लिएर सम्पूर्ण काम हुन्छ। त्यो ठाउँमा चाहिँ जहाँसम्म मलाई लाग्छ मेडिकल पर्सनलहरू जस्तै नर्सिङ स्टाफ एचओएमओ होइन एचएहरू उहाँहरूको चाहिँ पर्याप्त मात्रामा व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। तर अहिले जुन 96 जना सरकारी कोटाबाट लोकसेवाबाट पास भएर आउनुभएको छ
सायद उहाँहरूले मात्रै यति यो सेन्टर धान्न सक्नुहुन्न होला, किनभने यो सेन्टर भनेको थप विस्तारित हुँदै नेपालभरिको जति पनि मृगौला पीडित, त्यसपछि गएर यो कलेजो प्रत्यारोपण गर्ने, मुटुको भल फेर्ने बिरामीहरू हुन्छ, उहाँहरूको लागि थप सेवा सुविधा पुर्याउनको लागि त थप जनशक्तिको आवश्यक पर्छ र यति 96 जनाले मात्रै त पुग्दैन होला मेरो विचारमा। र यत्रो ठुलो सेन्टर जहाँ भनौँ न एसियाभरिमा नै नाम चलेको सेन्टरमा 96 जना मात्रै एउटा नर्सिङ स्टाफहरूले काम गर्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। यसमा चाहिँ थप चाहिन्छ, करारमा होस् या लोकसेवाबाट होस् चाहिन्छ। त्यो समस्याको सन्दर्भमा तपाईँले प्रशासनसँग कुरा गर्नुभयो? हामीले तपाईँले भनिहाल्नुभयो यो जुन समस्या थियो यसको लागि चाहिँ हामीले यो उहाँ थियो कि असार मसान्तबाट चाहिँ करार समाप्त हुँदैछ भन्ने सुन्न आएको थियो। योभन्दा अगाडि चाहिँ जुन लोकसेवाको माग भएको थियो त्यतिखेर चाहिँ लोकसेवा गराउने र सम्पूर्ण कर्मचारीहरूलाई लोकसेवाबाट समायोजन गर्ने भन्ने कुरा थियो। तर लोकसेवामा पनि उहाँहरू समायोजन हुन नसकेपछि बाँकी स्टाफहरूलाई चाहिँ करारको 3 महिने करारको अवधिमा राखिएको थियो र यो असार मसान्तमा उहाँहरूको करार सकिएको भन्ने जानकारी आएको थियो। र यो करार सकिनुभन्दा 2-3 दिन अगाडि हामी मृगौला पीडित सरकार समाजको तर्फबाट एउटा मागपत्र लेखेर हामीले यहाँको डाइरेक्टरज्यूसँग चाहिँ कुरा गरेका थियौँ र त्यसमा चाहिँ यो नर्सिङ स्टाफको बारेमा नै हामीले कुरा राखेको थियौँ कि नयाँ नर्सिङ स्टाफहरूले चाहिँ अब उहाँहरू ट्रेन त हुनुहुन्छ तर जुन डायलिसिस बिरामीको लागि ट्रेन एसडी नर्स चाहिने हो त्यो उहाँहरू हुनुहुन्न। अहिले उहाँहरू पर्याप्त तालिम प्राप्त हुनुहुन्न। जो 17 जना अहिले बाहिर हुनुहुन्छ उहाँहरू जतिको अनुभवी हुनुहुन्न। उहाँहरू मेरो कुरा सुन्नु, उहाँहरू अनुभवी उहाँको कुरा होइन, जुन अहिले डायलिसिसमा आउनुभएको जुन लोकसेवाबाट सेलेक्सन हुनुभएका जति पनि नयाँहरू हुनुहुन्छ सायद उहाँहरू ट्रेन्ड हो, जेनरल ट्रेन्ड नर्सहरू हो। तर नर्सिङमा पनि यस्तो एसडी जस्तो छुट्टै विधामा, डायलिसिस जस्तो छुट्टै विधामा उहाँहरू ट्रेन हुनुहुन्न। र यो अनट्रेन नर्सले चाहिँ फिस्टुला जस्तो यो डायलिसिस फिस्टुला जुन यहाँ हुनुहुन्छ नि यसमा प्रिक गर्दा चाहिँ स्वेलिङ हुने, अनि डायलिसिसमा कम्प्लिकेसन हुने, क्राम्स हुने, बिपी लो हुने, अप एन्ड डाउन हाइपोमा जाने, त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले ट्रेन नभएको र अनुभव नभएको आधारमा उहाँहरूले चाहिँ इमिडिएट ह्यान्डल गर्न नसक्ने अवस्था देखा पर्छ भनेर हामीले चाहिँ डाइरेक्टरज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ डाइरेक्टरज्यूले चाहिँ मलाई चाहिँ स्वास्थ्य मन्त्रालयबाट पत्र आइसकेको छ, जुन 96 जना नर्सहरू सेलेक्सन हुनुभएको छ उहाँहरूभन्दा बाहेक हामीले अब स्टाफ थप्न मिल्दैन। यदि थप्नै पर्यो भने चाहिँ हामीले चाहिँ मन्त्रालयमा कुरा गर्नुपर्नेछ र मन्त्रालयले जे जस्तो निर्णय गर्छ त्यहीबाट मात्रै थप्ने नथप्ने भन्ने कुरा हुन्छ भन्ने कुरा हामीलाई भएको थियो। र अर्को कुरो जुन तपाईँले 17 जना भन्नुभयो उहाँहरू एसडीमा चाहिँ एकदमै क्वालिफाइड अहिलेसम्म। कतिपय स्टाफहरू हस्पिटल इस्टाब्लिस भएदेखिको बिरामीको केयर गर्नको लागि यहाँ खटिआएका होइन, करारमा नै खटिआएर आफ्नो भनौँ न जीवनको अमूल्य समय यही हस्पिटलमा फालेको र अहिले यही हस्पिटलले अपहेलना गर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूले देखिरहनु भएको छ। कतिपय यहाँका नर्सिङ स्टाफहरू उहाँहरू आफै नै लोकसेवामा भिडेर लिखित पास भएर इन्टरभ्यूमा फालिनु भएको छ। त्यो छुट्टै पीडा हो। र मैले एउटा पेसेन्ट साइडबाट भन्नुपर्दा चाहिँ यहाँ जुन ट्रेन नर्सहरूलाई अहिले निकालिएको छ त्यो निकाल्दा चाहिँ हामी जस्तो बिरामीहरूलाई साह्रै मार पर्छ, किनभने ट्रेन नर्सले फिस्टुला प्रिक नगर्दा अनट्रेन नर्सले प्रिक गर्दाखेरि यो किडनी बिरामी भनेको एकदमै तपाईँको ठुलो धनराशि खर्च हुने रोगी हो। अनि तपाईँको एउटा प्रिक मिस्टेक भयो भने फिस्टुला जाने सम्भावना हुन्छ। फिस्टुला एउटा रिकभर गर्नलाई, मेन्टेन गर्नलाई अब तपाईँको बाइचान्स फिस्टुला ड्यामेज भइहाल्यो भने घट्टीमा नि 1 लाखदेखि 2 लाख रुपियाँ तपाईँको जान्छ। र यो निम्नवर्गीय उपचार गर्ने यो सरकारी सेवा सुविधामा उपचार गर्ने बिरामीहरूले यो धान्न सक्दैन है। त्यसैले ट्रेन नर्सलाई चाहिँ यहाँ व्यवस्था गर्नुपर्छ र सकेसम्म यो 17 जना जति पनि पहिला 18 जना सिलेक्सन गर्नुभएको थियो, जति सक्दो उहाँहरूलाई समेट्नु त्यो चाहिँ राम्रो हो। किनभने ट्रेन नर्सहरूले आफ्नो जुन करियरभरि आफूले जानेको सिपहरू एक्सपिरियन्सको आधारमा बिरामीलाई बचाउन सक्छ, बिरामीको लागि काम गर्न सक्छ होइन।
त्यही भएर उहाँहरूलाई चाहिँ प्राथमिकता दिनु हुन म अनुरोध गर्दछु हस्पिटल प्रशासन। हस्, थ्याङ्क यू। हजुरको परिचय पाउँदै? मेरो नाम राजकुमार द्वाल। हजुर। 8 वर्षदेखि डायलिसिस गरिरहेको छु। 8 वर्ष हो। हजुर। होइन, अब 8 वर्ष अगाडिदेखि नै यो हस्पिटल स्थापना भएदेखि नै उहाँ यो अहिले स्टाफहरूले उहाँहरूले चाहिँ बहिनीहरूले सेवा दिइरहेको हो। हजुर। होइन, अब अहिले पालि चाहिँ अचानक चाहिँ उहाँहरूलाई चाहिँ निष्कासन गरियो। अब अहिले डायलिसिसमा आएका स्टाफहरू चाहिँ तपाईँको थ्योरिकल मात्रै जान्ने, प्र्याक्टिकल केही नजान्ने। होइन। हजुर। अब हाम्रो माग पनि यहाँ पहिलादेखि नै के थियो भने चाहिँ पुरानै स्टाफहरूलाई राख्नुपर्छ भन्ने थियो। अनि पटक पटक हाम्रो एउटा राष्ट्रिय मृगौला पीडित सङ्घ र मृगौला पीडित सरोकार समाज संस्था छ। हाम्रो संस्थासँग एग्रिमेन्ट हुँदा चाहिँ होइन तपाईँहरूलाई पुरानै स्टाफ राख्छौँ हामी, यो नयाँहरूलाई चाहिँ अलिअलि राख्ने हो, लोकलबाट आएको हो भनेर भन्नुभयो। ठिकै छ नि त, ल पुरानो भनेर राख्यो। अब अहिले यो डायलिसिस भनेको त तपाईँको यस्तो क्रिटिकल चाहिँ नि केस हो, थ्योरिकल पढेर त जानेर हुने होइन, प्र्याक्टिकल गर्नुपर्ने। अब 9 वर्ष काम गरेको स्टाफहरू चाहिँ नि अनक्वालिफाइड रहे। अहिले भर्खर पढेर आएको स्टाफहरू चाहिँ क्वालिफाइड भनेर यहाँ नियुक्ति भएको छ। अब अहिले बिमारीहरूलाई चाहिँ नि तपाईँको प्रिक गर्ने बेला जम्मै चाहिँ नि के अरे 8 रुपियाँ भेनी केटामा प्रिक गर्छन्। होइन, कतिजनाको पिस्टोला बिग्रिसक्यो, कतिको चाहिँ नि ब्लड क्लट भयो, कति बिमारीहरूलाई समस्या छ। हामीले पटक पटक यो कुराको माग कुरा राखेँ। उहाँहरूले के भन्नुहुन्छ भने अब 2 जना नयाँ, पुरानोलाई 2 जना राखेर हामी चाहिँ मेन्टेन गर्नु भन्नु र यो 1 गतेबाट यहाँ पुरानो बहिनी सबैलाई निकालेको। अब यसको विरोधमा त हाम्रो संस्था पनि लाग्छ। हजुर। होइन, हाम्रो संस्थाले पनि यो यहाँको म्यानेजमेन्टसँग छलफल हुन्छ, मिटिङ गरिन्छ। अब किन निकालेको हो त्यो एकचोटि हामी हाम्रो संस्थालाई पनि एकचोटि राख्नु पऱ्यो नि त कुरा पऱ्यो। होइन, नराखेको हुनाले अब यो विषयमा चाहिँ हामी पनि आन्दोलनको लागि उहाँहरूको साथ छ हाम्रो। सकभर आन्दोलन गर्न नपरोस्, आन्तरिक रूपमा मिलोस्। यदि पर्यो भने तपाईँहरू हामी आन्दोलन गर्न तयार हुनुहुन्छ? अनि नयाँले डायलिसिस गर्दा र पुरानोले डायलिसिस गर्दा फरक चाहिँ के हुँदो रहेछ? तपाईँलाई अप्ठ्यारो चाहिँ कहाँ हुँदो रहेछ त्यो पनि सुनाइदिनु। तपाईँको डायलिसिस भनेको चिज यस्तो चिज हो, तपाईँको त्यो बेडमा सुतेपछि चाहिँ नि ननिस्किन्जेलसम्म बाँच्छ या कुनै रोगले छुँदैन भन्ने कुरा रहन्छ। त्यहाँ हुँदा भने तपाईँको डायलिसिस गर्दा गर्दै चाहिँ तपाईँको मेसिनहरू बिग्रिन्छ। अच्छा हो। त्यसलाई चाहिँ नि नयाँ साथीहरूले, नयाँ आउने स्टाफहरूलाई त त्यो मतलब हुँदैन, थाहा हुँदैन, आइडिया हुँदैन। होइन, अनि तपाईँको त्यो गर्दा गर्दै बिमारीलाई प्रेसर हाई हुन्छ, अनि त्यो ज्वरोहरू आउँछ। तत्काल कसरी चाहिँ नि इमर्जेन्सी औषधि सञ्चालन गर्ने भन्ने कुरा त्यति ज्ञान हुँदैन। उहाँहरूलाई त के मात्रै थाहा छ भनेपछि त्यो यसो 1-1.5 महिना चाहिँ ट्रेनिङ लिए। त्यो 1-1.5 महिना ट्रेनिङ लिएर त्यो प्री गर्ने, डायलिसिस अन गर्ने अनि अफ गर्ने, त्यतिले त हुँदैन नि। होइन, 4 घन्टाको प्रक्रियामा त के हुन्छ त्यहाँ बिचमा तत्काल चाहिँ नि गर्न सक्नुपर्ने त डक्टर चाहिँ भन्न सक्दा आइपुग्दैन त्यहाँ, त्यो त गर्नु पऱ्यो नि। अस्ति 2-4 जना चाहिँ बिमारीहरूको चाहिँ फिस्टोलै बिग्रियो। होइन, प्रिक गर्न नजानेर। त्यो चाहिँ नयाँले गरेको थियो? नयाँले गरेर। होइन, अब नयाँ स्टाफहरूले तपाईँको यो आर्टर र भेन एउटैमा गरिदिने। होइन, त्यो प्रक्रियाहरू पनि भयो। यो पटक हामीले यहाँका स्टाफ यो नर्स इन्चार्जहरूलाई पनि राख्यौँ। उहाँहरूको पनि सुनवाई नै हुन्न। होइन, त्यो भएर चाहिँ हामीलाई जसरी हुन्छ यो पुरानो स्टाफहरूलाई चाहिँ नि यहाँ व्यवस्थापन गर्नु पऱ्यो, व्यवस्थापन समिति। हजुर, हस् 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 धन्यवाद। दर्शकबिन, हामी शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा आएका थियौँ। गुनासो तपाईँले प्रष्ट सुनिसक्नु भएको छ। प्रशासकीय अधिकृत र यहाँका डिरेक्टर मन्त्रालय जानुभएको छ र भोलि निर्णय ल्याउँछौँ भन्ने कुरा प्रष्ट तपाईँले सुन्नुभएको छ। भोलि यदि निर्णय नआएमा सारा नर्स लगायत जति पनि बिरामीहरू हुनुहुन्छ उहाँ आन्दोलनमा आउने उहाँहरूले चुनौती दिनुभएको छ भन्ने कुरा तपाईँ समक्ष आजको यस रिपोर्टिङबाट प्रष्ट हामीले पेश गऱ्यौँ भने यदि भोलि उहाँहरूले न्याय नपाएमा हामी यहाँका डिरेक्टर साथै प्रशासकीय प्रमुखसँगको कुराकानी अर्को रिपोर्टमा राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी। हस्त, नमस्कार।